सरकारले भर्खरै पूर्णता पाएको छ। 2 दिन अघि मात्रै मन्त्रीहरूले पदभार ग्रहण गरेका छन्। यति मात्र होइन, पदभार ग्रहण गर्दै मन्त्रीहरूले जनता सामु महत्वाकांक्षी बाचा गरेका छन्। अब उनीहरूले कति परिणाम देश र जनतालाई दिन सक्छन् त्यो प्रतीक्षाको विषय बनेको छ। यस्तै भुई मान्छेको नारा लगाएर सत्तामा पुगेका मन्त्रीसँगै सरकारको पनि अग्नि परीक्षा सुरु भएको छ। जनताले अब भाषण भन्दा पनि काम चाहेका छन्। महँगीको मारले जनताको ढाड सेकिएको छ। लाखौं तन्नेरी विदेश पलायन भइरहेका छन्। देशको अर्थतन्त्रको अवस्था नाजुक छ। यी समस्यामाथि मध्यनजर गर्दै सरकारले जनतालाई डेलिभरी दिन सक्नुपर्छ। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज एट टुडे। 7 दलको सहमतिमा प्रधानमन्त्री बनेका प्रचण्डको शक्ति क्षयीकरण भएको चर्चा हुन थालेको छ। राष्ट्रपति, सभामुख, उपसभामुख सत्ता साझेदार दलले लिएको र गृह, अर्थ, परराष्ट्र, कानून जस्ता मन्त्रालय साथमा नरहेकाले प्रधानमन्त्री दाहाल चेपुवामा रहेका छन्। यस्तै उच्च स्तरीय राजनीतिक संयन्त्रको अध्यक्ष बनेर केपी शर्मा ओलीले प्रधानमन्त्रीका हरेक कामलाई हस्तक्षेप गर्ने छनक दिएका छन्। सामान्यतया गृह र अर्थ मन्त्रालय प्रधानमन्त्रीले राख्ने परिपाटी छ, तर यसपटक प्रधानमन्त्रीसँग 2वटै मन्त्रालय छैनन्। मेरै जिल्लावासी श्रद्धेय कमरेडले विश्वासको प्रस्तावको बेलामा बोल्दै गर्दाखेरि प्रमुख प्रतिपक्षले विश्वासको मत दिएर ढोक्सा थापेको त होइन भनेर भन्नुभएको कुरामा मैले केही बोलिनँ भने सायद त्यो अपर्याप्त होला। हामीले ढोक्सा थापेका छैनौँ। माछालाई जालमा पार्न कुनै योजना हाम्रो छैन। प्रधानमन्त्री पिजडामा छन्, त्यस्तो नगरिदिनुहोला। सभामुखका लागि आफ्नो दलबाट ईश्वरी देवी नेउपानेलाई प्रस्ताव गर्ने क्रममा कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बिहिबार संसदमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रति लक्षित गर्दै भनेको मन्तव्य हो। उनी त्यतिमा मात्र रोकिएन, कंग्रेसले ढोक्सा थापेको छैन भन्दै ओलीलाई जवाफ फर्काए। राष्ट्रपति, सभामुख, उपसभामुख सत्ता साझेदार दलले लिएको र गृह, अर्थ, परराष्ट्र, कानून जस्ता मन्त्रालय साथमा नरहेकाले प्रधानमन्त्री दाहाल चेपुवामा रहेको चर्चा हुन थालेको छ। गत पुस 10 मा 7 दलको सहमतिमा प्रधानमन्त्री बनेका प्रचण्डलाई सबैको चित्त बुझाउन हम्मे नै भयो। अन्तिममा सबैलाई भागबण्डा मिलाउँदा उनको हातबाट सरकारका महत्त्वपूर्ण पद र मन्त्रालय छिनेका छन्। महत्त्वपूर्ण मन्त्रालय आफ्ना दललाई दिलाउन असफल भएका प्रचण्डको शक्ति क्षयीकरण भएको त होइन भन्ने प्रश्न पनि उठेको छ। यद्यपि प्रधानमन्त्री कार्यकारी पद भएकाले महत्त्वपूर्ण मन्त्रालय गुम्दैमा केही फरक नपर्ने केहीको तर्क छ। क्याबिनेट सिस्टम भने यस्तो सिस्टम हो कि जहाँ प्रधानमन्त्री नै सर्वेसर्वा हुन्छ। कुनै पनि प्रस्ताव मन्त्रीहरूले सुरुवात गर्न सक्छन्, तर त्यो प्रस्तावलाई पास गर्ने अथवा खारेज गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीको हुन्छ। त्यो हुँदाखेरि प्रधानमन्त्रीसँग प्रमुख पोर्टफोलियो परेन भनेर चिन्ता गर्नु पर्दैन। सबै विषयमा उहाँले चाहँदाखेरि आफ्नो से व्यक्त गर्न सक्नुहुन्छ। त्यहाँमाथि पनि पछिल्ला चरणमा त प्रधानमन्त्री मार्फत पावर सेयरिङ व्यापक गर्ने प्रचलनले गर्दाखेरि तपाईँ कतिपय गृहका कुरा, अर्थका कुरा, धेरै कुरा चाहिँ प्रधानमन्त्रीकै मुख ताकेर मात्रै डिसिजन गर्ने हाम्रो ब्युरोक्रेसी पनि बनिसकेको सन्दर्भमा चाहिँ मलाई लाग्दैन अहिलेको प्रधानमन्त्रीसँग कुन मन्त्रालय छैन भन्ने आधारमा उहाँको डिसिजन मेकिङमा कमी अथवा बढी हुन्छ जस्तो लाग्दैन। उहाँले त्यसलाई चाहिँ आफ्नो तालले लिएर जान सक्नुहुन्छ। प्रधानमन्त्री भने यो अहिलेको हाम्रो क्याबिनेट सिस्टममा सर्वेसर्वा हो। अघिल्लो पटक यही संसदमा प्रधानमन्त्रीका लागि विश्वासको मत दिने बेला सरकारलाई समर्थन गरेको कंग्रेसप्रति व्यङ्ग्य गर्दै ओलीले ढोक्सा थापेको बताएका थिए। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर प्रमुख प्रतिपक्षको हैसियत गुमाएको कंग्रेसले बिहिबार सभामुखका लागि भने प्रतिस्पर्धा गर्यो। यो क्रम राष्ट्रपति निर्वाचनमा पनि जारी रहने संकेत गर्दै शर्माले ढोक्सा थापेको भन्न नमिल्ने तर्क गरे। प्रधानमन्त्री पद पुष्पकमल दाहाललाई दिएर सत्ताका सबै
शक्ति आफ्नो हातमा पारेका ओलीले आफै शासन गर्न खोजेको विश्लेषण कङ्ग्रेसको छ। विश्व प्रकाशले भने जस्तै के प्रधानमन्त्री साँच्चै पिजोडामा छन् भन्ने प्रश्न पनि दर्विलो बनेको छ। पछिल्लो राजनीतिक घटनाक्रम, मन्त्रालयको बाँडफाँड र मुख्य पदहरूको चुनावलाई हेर्ने हो भने प्रधानमन्त्री चेपुवामा देखिन्छन्। सामान्यत गृह र अर्थ मन्त्रालय प्रधानमन्त्री हुने दलकै पोल्टामा पर्छ। दाहालले पनि सके यी दुवै नसके एउटा मन्त्रालय आफ्नो भागमा पार्न निकै प्रयास गरेका थिए, तर ओलीको साथ पाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृह चाहिने अड्डी कसे। प्रधानमन्त्रीमा दाहालको प्रस्तावक एमाले रोजेरै अर्थ मन्त्रालय लियो। परराष्ट्र मन्त्री पनि एमालेकै भागमा छ भने राज्य चलाउनका लागि चाहिने अर्को महत्त्वपूर्ण कानून मन्त्रालय राप्रपाले लिएको छ। सभामुखको निर्वाचनमा एमालेका उम्मेद्वारले बहुमत ल्याइसकेका छन्। राष्ट्रपति पनि एमालेकै तर्फबाट निर्वाचित गराउने गठबन्धनमा सहमति भएकाले त्यसैलाई मान्नुपर्ने अभिव्यक्ति ओलीले पटक पटक दिएका छन्। एकदम राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रपतिमा। नेकपा एमालेले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। उपसभामुख रासोपाको भागमा परेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री दाहाल आफ्नो दलबाट एक्लै परेका छन्। यता ओलीले उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गरेर सत्ताको साँचो आफ्नो हातमा रहेको छनक दिइसकेका छन्। कसलाई मन्त्री बनाउने भन्ने बारे निर्णय हुनु अघि दाहालले ओली निवास बालकोटमा 4 घण्टा लन्च मिटिङ गरे। प्रधानमन्त्री 4 घण्टा सत्ता साझेदार दलको नेताको घरमा बसेर मन्त्रालय बाँडफाँडको टुङ्गो लगाउनु पर्ने अवस्था आउनु नै सत्ता कब्जा भएको संकेत देखिनु हो भन्ने कङ्ग्रेस नेताहरूको बुझाइ छ। प्रधानमन्त्री निरीह बनेको र सत्ताको खास साँचो ओलीकै हातमा पुगेको भन्दै माओवादी भित्रै असन्तुष्टि चुलिएको छ। ओली प्रधानमन्त्री हुँदा दाहालले उच्च स्तरीय संयन्त्रको नेता बन्ने प्रयास गरेका थिए। त्यतिबेला ओलीले संयन्त्रलाई संविधानले नचिनेको भनेर पन्छाए। अहिले दाहाल प्रधानमन्त्री हुँदा चाहिँ त्यही संयन्त्रलाई बिउताएर सरकारले सार्वजनिक गर्नुपर्ने कार्यक्रम ओलीले गर्न थालेकोबाट पनि प्रधानमन्त्री पिजोडामा परेको प्रष्ट संकेत देखिएको विश्लेषण छ। 2/3 प्रधानमन्त्री हुँदा ओलीले राष्ट्रपतिबाट मिल्ने भन्दा बढी सहयोग पाएको र सभामुखबाट त्यस्तै साथ नमिल्दा असहयोग भएको भनेर गुनासो गरेको स्मरण गर्दै कङ्ग्रेसले सन्निकट खतरा टार्न शीतल निवासमा दाबी गरेको छ। यस पटक लामो समयपछि आगामी चैतमा सोभियु निर्वाचनको मिति तय भएको छ। त्रिवीको शैक्षिक क्यालेन्डरमा 2 वर्षमा फागुन 14मा सोभियु निर्वाचन गर्ने कार्यतालिका छ। तर 2065 चैत यता त्रिवीमा नियमित रूपमा सोभियु निर्वाचन हुन सकेको छैन। 2073 चैतमा 26 वटा क्याम्पसमा मात्रै निर्वाचन भएको थियो। सोभियु नियमित नहुँदा विश्वविद्यालय सभादेखि क्याम्पसहरूका महत्त्वपूर्ण निकायमा विद्यार्थीको प्रतिनिधित्व हुन सकेको छैन। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पछिल्लो पटक 2073 भएको थियो। विद्यार्थीको हकितका लागि काम गर्ने संगठनको निर्वाचन समयमा हुन सकेको छैन। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद परिषदले भने चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन गर्न प्रस्ताव गरेको छ। विद्यार्थी संघ संगठनसँग राय तथा सुझाव लिएपछि उक्त प्रस्ताव गरिएको हो। प्रधानमन्त्री एवं कुलपति पुष्पकमल दाहालले पनि सोभियु निर्वाचन गर्नका लागि निर्देशन दिइसकेका छन्। कार्यकारीले अनुमोदन गरेपछि चैत 5 गते सोभियु चुनावको मिति घोषणा हुनेछ। त्रिवी शैक्षिक क्यालेन्डरमा 2 वर्षमा फागुन 14मा सोभियु निर्वाचन गर्ने कार्यतालिका छ। तर 2065 चैत यता त्रिवीमा नियमित रूपमा सोभियु निर्वाचन हुन सकेको छैन। 2073 चैतमा 26 वटा क्याम्पसमा मात्र निर्वाचन भएको थियो। सोभियु नियमित नहुँदा विश्वविद्यालय सभादेखि क्याम्पसहरूका महत्त्वपूर्ण निकायमा विद्यार्थीको प्रतिनिधित्व हुन सकेको छैन। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तपाईको वास्तवमा 2 वर्षमा हुनुपर्ने थियो। त्रिभुवन विश्वविद्यालयको चाहिँ तपाईको नियमावली अनुसार ऐन अनुसार चाहिँ 1 वर्षमा चाहिँ त्यसको म्याद हुने र 1 वर्ष थप्ने प्रावधान छ। र स्वाभाविक रूपमा पञ्चायती कालरात्रिमा पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्थ्यो। तर डेमोक्रेसी आइसकेपछि तपाईको विशेष गरेर द्वन्द्वको बेला माओवादीको जतिखेर चाहिँ सशस्त्र द्वन्द्व सुरु भयो त्यसपछि पनि चाहिँ तपाईको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो र पछिल्लो चरणमा अर्थात् द्वन्द्वको चाहिँ
उत्तरार्धमा पुग्दाखेरि द्वन्द्व चाहिँ तपाईँको चाहिँ सोभि इलेक्सन चाहिँ केही प्रभावित भयो। कार्यकारी परिषदले निर्वाचन मिति घोषणा गरेपछि क्याम्पस प्रमुखले निर्वाचन अधिकृत र सहयोगी तोकेर निर्वाचन सम्पन्न गराउने व्यवस्था छ। त्रिविका पदाधिकारीले विद्यार्थी संगठन, राजनीतिक दल र सरकारको सहयोग रहे निर्वाचन सम्पन्न गर्न सकिने तर्क गर्दै आएका छन्। विद्यार्थी संगठनले भने त्रिविका पदाधिकारी र क्याम्पस प्रमुखको इच्छा शक्तिमा चुनाव हुने वा नहुने निर्भर रहने बताएका छन्। 2074 र 2076मा सोभियु निर्वाचन तयारी थालेर अन्तिम समयमा स्थगित हुन पुगेको थियो। त्यति बेला राजनीतिक दल र ठूला विद्यार्थी संगठन तयार नहुँदा चुनाव अनिश्चित बन्न पुगेको हो। विद्यार्थी संगठनले भने निर्वाचन गराउन विश्वविद्यालयले नचाहेको बताउँदै आएका छन्। 2073मा निर्वाचित सोभियुको थपिएको म्याद पनि सकिसकेको छ। सोभियुको म्याद 6 महिना गरी 2 पटक थप गर्न सकिने नियममा उल्लेख छ। निर्वाचन हुन नसकेका क्याम्पसमा 2074मा निर्वाचन गर्ने त्रिविको प्रयास सफल हुन सकेन। 14 वर्ष पछाडि 65 पछाडि र 73मा आंशिक रूपमा केही कलेजहरूमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भयो र अहिले 14 वर्ष पछाडि जुन त्रिवी कार्यकारी परिषदबाट पनि पारित भएको कल्याणकारी परिषदले पनि चाहिँ निर्णय गरेर पठाएको विषयवस्तु छ। त्यो विषयमा चाहिँ के छ भन्दाखेरि अब कुनै पनि हालतमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएन भने भोलि त्यहाँभित्रबाट पनि भोलि चाहिँ एउटा खालको विद्रोह हुन सक्ने अवस्था छ। 2076 फागुन 14मा चुनावको मिति घोषणा गरिएको थियो, तर फागुन 5मा विशेष कारण देखाउँदै त्रिवीले निर्वाचन स्थगित गरेको थियो। 28 वर्षीय उमेर हद र मिश्रित निर्वाचन प्रणाली लागू भएदेखि सोभियु निर्वाचन बिथोलिँदै आएको छ। यस प्रणालीमा मनोनयन गर्ने अन्तिम दिनसम्म 28 वर्ष पुरा नभएका विद्यार्थी मात्रै उम्मेद्वार बन्न पाउँछन्। सभापति, सचिव र कोषाध्यक्ष प्रत्यक्ष र उपसभापति, सहसचिव लगायत सदस्य समानुपातिकबाट निर्वाचित हुने व्यवस्था छ। निर्वाचनमा विद्यार्थीले आफ्नो सङ्गठित वा स्वतन्त्र व्यक्तिगत रूपमा पनि उम्मेदवारी दिन सक्नेछन्। 200 सम्म विद्यार्थी रहेको क्याम्पसमा पदाधिकारी सहित 11 जना, 200 भन्दा बढी 1000 सम्म विद्यार्थी संख्या भएमा 15, 1000 भन्दा बढी 3000 सम्म विद्यार्थी भएमा 19 र 3000 भन्दा बढी विद्यार्थी भएका क्याम्पसमा 21 जनाको सोभियु कार्य समिति हुने व्यवस्था छ। म के आग्रह गर्न चाहन्छु भने आगामी चाहिँ चैत्र 5 गते जुन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तोकिएको छ त्यो निर्वाचन हुनुपर्छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुँदै गर्दाखेरि तपाईँको अहिलेसम्म जुन चाहिँ 14 वर्ष भयो 65 देखि यता चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेको छैन। त्यो भएका कारणले गर्दाखेरि चाहिँ त्यहाँको विद्यार्थीहरूका समस्याहरू समाधान गर्नका निमित्त, विद्यार्थीहरूका आवाजहरू उठान गर्नका निमित्त जुन नेतृत्व हुन्थ्यो छाता सङ्गठनको रूपमा स्वतन्त्र विद्यार्थी युनियन जुन थियो त्यो छायामा परिसकेपछि स्वाभाविक रूपमा विद्यार्थीका चाहिँ आवाजहरू कुण्ठित भएका छन्। समस्याहरू समाधान गर्नका निमित्त नेतृत्वदायी भूमिका खेल्ने विद्यार्थी सङ्गठनहरू पनि चुकेका छन् र यो परिस्थिति सिर्जना भएका कारणले गर्दाखेरि चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभएको र अब चाहिँ हुन अपरिहार्य छ। विद्यार्थीहरूको हकितको संरक्षण, संवर्धनका लागि सक्रिय रहने, विद्यार्थीको बौद्धिक र चारित्रिक विकासका लागि कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्ने, क्याम्पस भित्रको पठन पाठनका लागि उपयुक्त वातावरण बनाउने, विद्यार्थीमा अनुशासन कायम राख्ने, बौद्धिक, रचनात्मक तथा आन्तरिक क्रियाकलापमा उत्प्रेरित गराउने, क्याम्पसमा शैक्षिक तथा संस्थागत विकासका लागि सदैव क्रियाशील रहने सोभियुका उद्देश्य छन्। विक्रम सम्वत 2074 को निर्वाचनपछि देशमा 3 तहका सरकार स्थापना भए, स्थानीय, प्रदेश र संघीय सरकार। तर अहिले पनि तराईमा थारूहरूको बसोबास रहेको ठाउँहरूमा भने स्थानीय सरकारको काम भलमनसाले गर्दै आइरहेका छन्। गाउँमा अहिले पनि ससाना केही विवाद भए भने दुवै पक्ष न्यायको लागि भलमनसाको सामु जाने गर्दछन्। थारू समुदायमा प्रचलित यो प्रथाको आफ्नै विशिष्ट पहिचान छ। माघ महिना हिन्दू धर्मावलम्बीका लागि विशेष मानिन्छ। अझ त्योभन्दा बढी विशेष मानिन्छ यो महिना तराईका जिल्लामा बसोबास गर्ने थारू समुदायका लागि। पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा थारू समुदायको बसोबास बढी छ। थारू समुदायको बेग्लै पहिचान, भाषा र संस्कृति छ। यही विविधताले उनीहरूको मौलिकतालाई जोगाएर राखेको छ। विक्रम सम्वत 2074 को निर्वाचनपछि देशमा 3 तहका सरकार स्थापना भए।
स्थानीय, प्रदेश र संघीय सरकार। तर अहिले पनि तराईमा थारूहरूको बसोबास रहेको ठाउँहरूमा भने स्थानीय सरकारको काम भलमनसाले गर्दै आइरहेका छन्। गाउँमा अहिले पनि ससाना केही विवाद भयो भने दुवै पक्ष न्यायको लागि भलमनसाको सामु जाने गर्छन्। भलमनसाले दुवैका कुरा सुनेर न्याय सुनाउने गर्छन्। यदि आफूले नसक्ने कुरा छ भने मात्रै भलमनसाले दुवै पक्षलाई न्यायका लागि सरकारी निकायमा पठाउने गरेका छन्। कहीँ लफडा भयो, झाइ झगडा भयो, हल्का भएपछि मिलाउन सक्दो मिलाउने, नमिलाएपछि अलिकति निकाय ठाउँमा प्रशासनतिर पठाउने। प्रशासन पठाइसकेपछि अनि साँची त अब सर्जिमेन्ट त अलिकति मुसुल्का गर्नै पर्छ हामीले। अनि पहिला त अब चौकी जान्छ, चौकीबाट सकेन भने अब जिपरका जान्छ। अनि त्यहाँ त्यहाँ हुँदैन भने फेरि माथि जान्छ अदालतको। जति फेरि जान्छ कहिलेकाहीँ साथी पनि बस्नुपर्छ, बक्नु पनि पर्छ कहिलेकाहीँ। यसरी बोलाइसकेपछि त त्यही हुनाले अलिकति भलमनसा भनेको अलिकति सानोतिनो कुरा चाहिँ गाउँमा मिलाउँछौँ अनि अलिअलि जटिल कुरा भएपछि अलि माथि पठाउँछौँ। माघ महिनामा थारू समुदायका मानिसहरू राम्रा नयाँ कामको सुरुवात गर्ने गर्छन्। हरेक वर्ष माघ महिनामा उनीहरू नयाँ बटघर चुन्ने गर्दछन्। यस्ता बटघर एकताको प्रतीक पनि मानिन्छन्। यी बटघरले प्रत्येक गाउँमा हुने गरेका कामकाज र न्यायिक छलफलको निर्णय गर्ने गर्छन्। थारू समुदायको प्रतिनिधित्व गर्ने र शान्ति सुव्यवस्था कायम राख्ने काम बटघरले गर्ने गर्दछन्। बटघरको चलन कहिलेदेखि चल्यो भन्ने ऐतिहासिक प्रमाण छैन, तर विगत लामो समयदेखि थारू बस्तीमा साना ठुला सबै निर्णयको अन्तिम अधिकार बटघरले गर्दै आएको देखिन्छ। भलमनसा चाहिँ हाम्रो गाउँमा 1 वर्षमा चुन्छौँ हामी। अनि गाउँभरिको मिटिङ हुन्छ अनि मिटिङ जोडेर अनि सल्लाह सबैको लिएर सहमतिमा अनि भलमनसा चुन्छौँ हामी। देशका मुख्य नेतृत्व गर्ने निकायमा व्यक्ति चुन्दा राजनीतिकरण बढी हुने गर्छ। तर थारू गाउँमा भलमनसा चुन्दा भने सबैको सहमतिमा कुशल र गाउँको भलाइका लागि काम गर्ने व्यक्तिलाई चुन्ने गरिन्छ। माघ महिनामा गाउँभरिका मानिसहरू भेला हुन्छन्। यसपटक नयाँ भलमनसा कसलाई नियुक्त गर्ने भन्ने बारेमा छलफल हुन्छ। कतिपय ठाउँमा राम्रो काम गरेको भन्दै पुरानै भलमनसालाई निरन्तरता दिने पनि गरिन्छ। माघी 1 गतेको दिन अब हाम्रो नयाँ वर्ष पनि हो थारूहरूको। त्यो नयाँ वर्ष भएपछि नयाँ वर्ष मानिसकेपछि दोस्रो दिन चाहिँ हामी अब यो दोस्रो दिन अथवा माघ महिनाको 3-4 गते अथवा 4-5 गतेसम्म हामी अथवा माघ महिनाभित्र नै हामी चुन्ने चलन छ। अब त्यसलाई चाहिँ गाउँभरिकै मान्छे सबै अब भेला हुन्छौँ र त्यो भेला भइसकेपछि अब गएको वर्षको कुरा के हो भन्ने कुरा चाहिँ र अब कसरी जाने जुन एउटा खोज्ने बुझ्ने भन्ने कुरा छ। खोज्ने भनेको गएको अब हिसाब किताब अथवा कति बजेट के भयो कस्तो भयो त्यसको चाहिँ खोज्ने गर्ने भनेको त्यो अब त्यो हो। र अर्को चाहिँ बुझ्ने भनेको अब नयाँ बनेको भलमनसाले चाहिँ आफ्नो खाटापाटा सबै अब हस्तान्तरण गर्ने भएको हुनाले बुझ्ने कार्यक्रम हो, बुझ्ने भनिन्छ। त्यही हुनाले हाम्रो खोज्ने बुझ्नेमै अब हाम्रो नयाँ भलमनसा पनि अथवा हात फेराएर ल को बन्छ है आफ्नै इच्छाले कसैले हुन्छ भने त्यो पनि ठिक। अब भएन भने लौ त फलाना मान्छेले गर्न सक्छ उसैलाई चाहिँ अब माला लगाएर पनि हामी फुलमाला लगाएर ताली बजाएर पनि चुन्ने चलन छ। अब त्यो पनि भएन भने पनि त्यसपछि तपाईँको अब नाइ अब तपाईँ नै बन्नुपर्छ अथवा यो वर्ष तपाईँ भयो भने अर्को वर्ष अर्कोको पालो पनि हुनसक्छ भन्ने त्यसरी चाहिँ हामी अब भलमनसा चुन्ने चलन छ। र भलमनसाले तपाईँको 3टा काम गर्छ उसले चाहिँ। एउटा न्यायपालिका र कार्यपालिका त्यसपछि व्यवस्थापकीय काम गर्छ उसले। अब उसले चाहिँ गाउँमा चाहे त्यो मर्दा पर्दा भयो अथवा भोजभतियार भयो सामाजिक कार्यमा तपाईँको बाटोघाटो अथवा स्कुल सम्पूर्ण सामाजिक कार्यमा चाहिँ उसले चाहिँ मान्छेलाई खटाउँछ र विवाहमा पनि उसले मान्छे खटाइदिन्छ। त्यसरी चाहिँ अब त्यसको काम चाहिँ र आएको योजनाहरूलाई चाहिँ सम्पन्न गर्नको लागि मान्छेलाई अब त्यो श्रम दान गर्ने अथवा कुनै पनि काममा उसले चाहिँ मान्छे खटाउने काम गर्ने भावनाले भलमनसाको काम यही नै हो। विगतमा राज्यका न्यायिक निकायहरूमा सबैजसो सर्वसाधारणको पहुँच थिएन। अहिले जस्तो ठाउँ ठाउँमा प्रहरी कार्यालय, न्यायिक समितिहरू बनाइएका थिएनन्। त्यस समयमा पनि थारू समुदायमा न्यायका लागि र गाउँमा हुने महत्त्वपूर्ण कामको नेतृत्व गर्नका लागि यो चलन चलाइएको हुन सक्ने बताइएको छ। विगतदेखि भलमनसाले सबैका विचारको सम्मान गर्दै जिम्मेवारी पूरा गर्दै आएकोले अहिले स्थानीय तह आइसक्दासम्म पनि थारू बस्तीमा भलमनसा प्रथाले नै बढी महत्त्व पाएको देखिन्छ।
कुनै दिन माघकै महिनामा चाहिँ समय मिलाएर चाहिँ गाउँभरिको मान्छे मिलेर चाहिँ भलमनसाले 1 वर्षमा चाहिँ कतिको आफूले गाउँको चाहिँ सुधार गरेको छ या कतिले गरेको छैन भनेपछि यदि उसले भलमनसाले चाहिँ राम्रै काम गरेछ भने उहाँलाई नै मतलब भलमनसा अझै बनाउँछन् 1 वर्षको लागि। यदि उसले चाहिँ राम्रो काम गरे छैन भनेपछि अर्कै भलमनसा चुन्ने कार्यक्रम चाहिँ गर्छन्। सानोतिनो समस्या गाउँमा भएपछि चाहिँ भलमनसाको घर आएर समस्या समाधान गर्न सकिन्छ। जब ठुलो समस्या भएपछि मात्रै त्यो वाडामा भयो अनि चौकीमा गएर अब सानोतिनो समस्या चाहिँ चौकीमा गएर त समाधान हुँदैन नि त। त्यही भएर चाहिँ गाउँकै भलमनसा समाधान गर्न सक्छ भनेर त्यही भएर चाहिँ उचित मानेका छन्। माघमा चुनिएको भलमनसाले माघ महिनामा नै काम सुरु गर्नु पूर्व नै एउटा योजना बनाउने गर्छ। उसले कार्यभार सम्हाल्नु पूर्व नै वर्षभरिको खर्च आम्दानीको हिसाब पनि गर्ने गर्छ। माघमा भलमनसा चुन्न बोलाइएको बैठकमा भलमनसाले विगतमा गरेका सबै काम कारबाहीका बारेमा गाउँलेलाई जानकारी गराउने गर्छ। नयाँ भलमनसा चुनिएसँगै फेरि नयाँ बजेट र कार्ययोजना बनाइने गरिन्छ। गाउँटोलका सबै समस्याको अगुवाई भलमनसा अर्थात् बडघरले गर्ने गरेका छन्। थारू जातिको परम्परागत राजनीतिक संरचना बडघरको प्रथाले गाउँटोलमा जनप्रतिनिधिको काम गर्दै आएका छन्। लामो समयदेखि स्थानीय निकायमा जनप्रतिनिधि नभएको अवस्थामा गाउँघरमा झैझगडा मिलाउनेदेखि मुद्दा मामिलाको फैसला गर्ने सम्मका काम बडघरले गर्दै आएका थिए। त्यसका अतिरिक्त चाडपर्व, बाटो, विद्यालय, कुलो जस्ता सामाजिक काम तथा झगडा, जनश्रमदान र खेतीपाती जस्ता कुरामा थिति बसाउन बडघरकै निर्णय लागू हुने गर्छ। सदियौंदेखि गाउँघरमा आइपर्ने मुद्दा मामिला र सामाजिक काममा बडघरले अगुवाको रूपमा काम गर्ने गर्छन्। यसरी चयन गरिएका बडघरहरूलाई गाउँका बासिन्दाले वार्षिक रूपमा सम्झौता अनुसार मानापाथी धान चामल उठाएर तिरो दिन्छन्। यस्ता व्यक्तिको सहायकका रूपमा एउटा चौकीदार पनि चुनिएको हुन्छ। विवाह, मृत्यु, भोज लगायतका थारू जातिका संस्कारमा बडघरको महत्त्वपूर्ण भूमिका हुने गर्छ। बडघरकै अगुवाईमा थारू जातिले रीतिरिवाज र संस्कृति धानिरहेका छन्। गाउँघरमा सामाजिक सुरक्षा भत्ता वितरण, खोप लगायतका सामाजिक कार्यमा समेत अहिले बडघरले सहयोग गरिरहेका छन्। गाउँघरमा हुने विकास निर्माणदेखि जनश्रमदान गराउन बडघरले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छन्। देशभर चिसो अत्यास लाग्दो गरी बढेको छ। चिसोबाट सबैभन्दा प्रत्याडित तराईका जनता हुने गरेका छन्। यस वर्ष मात्रै हालसम्म चिसोका कारण 1 दर्जन भन्दा बढीले ज्यान गुमाइसकेका छन्। चिसोको कारण नागरिकले अनाहकमा ज्यान गुमाउनु लज्जाको विषय त हो, त्यसमाथि झन तिनै तहका सरकारको दायित्वमाथि नै प्रश्न उठेको छ। नागरिकको आधारभूत आवश्यकता घाँस, बाँस र कपास पूरा गर्ने जिम्मेवारी राज्य हो, तर विडम्बना हाम्रो सरकार जनता चिसोले कठ्याङ्ग्रिँदा पनि रमिते बनेको छ। हस्त आजलाई न्युज ट्याट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।